ल धनियाको चाहिँ बरसात चाहिँ भइसकेको छ है। यति बनाएको छु यता धनियाको बरसात गरिदिएँ मैले। यो चाहिँ पफ हो, हाटी मासुसँगै छ है। मैले चाहिँ सँगै उसिनेको फलमासु पनि छ र अनि हड्डी मासु सबै छ मिक्स। फलमासु बेसी छ हड्डी मासु भन्दा पनि। ल मैले नुन र बेसार हालिसकेको छु है। अनि योलाई चाहिँ फर्स्टमा सिटी नहालिकन उमालेर चाहिँ एकचोटि फालिदिने पानी। यसको लागि चाहिँ मैले पानी यति हालेको छु अलिकता नडुब्ने गरेर। अब यसमा चाहिँ यो चाहिँ उमाल्ने, यतिकै उमाल्ने। त्यहाँदेखि चाहिँ यो उम्लेर माथि गाँचहरू आइसकेपछि अनि गाँच फालेर चाहिँ अनि एकचोटि पानी फालेर चाहिँ अनि मजाले हुने त है त फेरि। मजाले उम्लिनु थाल्यो। म ग्यासलाई थोरै कम्ती गरिदिन्छु। अब यसलाई चाहिँ पखाल्नु पर्ने हुन्छ। चिसो पानीमा पखालिदिने। अनि यो भाँडालाई पनि मजाले एकचोटि पखालिदिने। अब मैले यहाँ मनतातो पानी हालिसकेको छु। यहाँ मैले थोरै पानी हालेको छु, धेरै हालिनँ। मासुको आधी जति हालेको छु र अब नुन हाल्नुपर्ने हुन्छ फेरि थोरै नुन अनि थोरै बेसार, धेरै नहाल्ने। अब चाहिँ यसलाई सिटी हालेर पकाउनु पर्छ है त। धेरै होइन, एकछिन। एक सिटीदेखि 2 सिटीसम्म सुइया लगाइदिने अनि त्यहाँदेखि हुन्छ ठिक्कको। ल अब मैले मासुलाई सबै रेडी पारेर काटकुट गरेर पनि थोरै सानो बनाएको छु, काटेर राखेको छु। अब मलाई चाहिन्छ एउटा कराई। अनि मैले लिएको छु एउटा ननस्टिक कराई र मैले चाहिने जति तेल हालेको छु र अनि हामीले सुप चाहिँ पकाएकै मासुको सुप चाहिँ हाल्नुपर्छ। अनि त्यसै गरेर मैले चाहिँ प्याजलाई पनि फ्राई गर्दैछु है त। आफूलाई प्याज हाल्नु मन लाग्छ भने अलिक धेरै हाल्दा पनि हुन्छ। मलाई चाहिँ त्यति धेरै चाहिँ हालेको मन पर्दैन, ल्यात्ता हुन्छ। त्यही कारण चाहिँ मैले प्याज एउटा मात्रै राखेको छु र अनि म 2 पिस आलु पनि हाल्नेवाला छु। मासु मात्रै खाँदाखेरि अलिकता धेरै होला जस्तो भएर चाहिँ मैले मासुमा चाहिँ आलु पनि हाल्नु लागेको। एकदमै मिठो हुन्छ है त। यसरी बफ करी, बिफ करी, जेको करी बनाउँदा पनि थोरै मासुमा आलु हाल्यो भने चाहिँ, आलु मिक्स गर्यो भने चाहिँ एकदमै दामी हुन्छ। अनि मैले बेसार हालिसकेको छु र अनि यो चिल्ली पाउडर हालेको छु मैले। यो त्यति साह्रो पिरो चाहिँ हुँदैन, कलर चाहिँ एकदमै दामी दिन्छ। अनि मैले भुटेको जिरालाई पिनेर राखेको छु, त्यही पनि थोरै हालेँ मैले। 1 चम्चा, सानो चम्चाको 1 चम्चा हाल्ने र मजाले मिक्स गरेँ। अब हामीले चाहिँ मासु पकाउँदाखेरि पनि हामीले नुन हालेको छ है। अनि थोरै नुन चाहिँ थोपिदिने, भरै लागेन भने चाहिँ फेरि थोप्दा मिल्छ। अनि मैले टमाटरको प्युरी राखेको छु। यो टमाटरको प्युरी चाहिँ एकदमै राम्रो हुन्छ, किनभने अमिलो ठुस्स गनाउँदैन। माथिबाट हाल्दा पनि केही फरक पर्दैन। मैले चाहिँ माथिबाट हालिदिएको छु है त। अनि यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है, अनि जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु नभुल्नुहोला। र मेरो भिडियो हेर्नुहुने नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु पनि नभुल्नुहोला है त। सबै सामग्रीहरू हालिसकेपछि अब मैले अदुवा लसुनलाई पनि हाल्नु लागेको छु है त। यो अदुवा लसुन कुटेकोलाई जति सक्दो धेरै हाल्यो पनि हुन्छ, तपाईँहरूको खुसी हो।
कसैलाई अदुवा मन पर्दैन भने लसुन मात्रै हाल्दा पनि हुन्छ र मैले चाहिँ अदुवा र लसुन दुईटै हालेको छु र धेरै मात्रामा हालेको छु है त। यो बफ करी बिफ करीहरूमा चाहिँ अदुवा लसुन धेरै मात्रामा हाल्यो भने चाहिँ अझ मिठो हुन्छ र मैले सबै हालिसकेँ र मिक्स पनि गरेर रेडी पारिसकेको छु र अब छोपेर सानो आँचमा मजाले पाक्नु दिने। अदुवा लसुन पनि मजाले पाक्नुपर्छ है त। अब मैले आलु पनि काटेर रेडी पारेको छु र अब आलुलाई काटकुट गरेर धोएर यो सँगै मजाले चाहिँ भुट्ने, मजाले फ्राई गर्ने, मजाले चलाएर मिक्स गरेर चाहिँ त्यसलाई पनि मसला मजाले लागोस् भनेर मजाले मिक्स गर्नुपर्छ र मैले पनि त्यसरी नै मिक्स गरिरहेछु। तपाईँहरूले देखिसक्नु भएको छ र मैले अगाडि पनि भनिसकेको छु मेरो भिडियो हेर्नुहुने नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला र मेरो पुरानो भ्युअर्सहरूले चाहिँ जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र मन परेमा चाहिँ साथीभाइहरूसँग पनि सेयर गरेर चाहिँ मलाई सपोर्ट गर्नु नभुल्नुहोला र म यस्तै रेसिपीहरू लिएर तपाईँहरूको माझमा फेरि पनि आउनेवाला नै छु र आउने नै छु। मासुको करी चाहिँ यस्तो हुँदैछ, अब एकदमै डह्रो भइरहेछ, खतरा हुन्छ है यो चाहिँ। मैले थोरै जिरा हालेको छु है, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। एकदमै मिठो हुन्छ यो, यसरी बनाएर खाँदाखेरि चाहिँ एकदमै मिठो हुन्छ है त। एउटा बनाउने तरिका पनि अर्कै एउटा हुन्छ यो, त्यही कारण एकदमै मिठो हुन्छ है त। अब हाम्रो करीहरू बनाउने बिफ करी, भेज करी, जेसुकैको करी पनि बनाउँदाखेरि चाहिँ आफ्नो आफ्नो स्टाइल हुन्छ है। यो चाहिँ फेरि मैले चाहिँ बफ करी बनाउने स्टाइल चाहिँ यो है त। अघि मासु उसिनेको पानी चाहिँ सिटी हालेको पानी चाहिँ यस्तो सङ्लो हुन्छ, अनि चिल्लो पनि बेसी हुँदैन, एकचोटि उमालेर फालेको हो नि त। अनि यो चाहिँ एकदमै डह्रो उम्लिँदैछ, एकदमै हाईमा पकाउनु पर्छ यो चाहिँ, एकदमै खतरा भइरहेछ है त। थोरै हड्डी पनि छ है। कतिको हाई छ भनेर त ग्यास कतिको हाई छ भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला है। यस्तो डह्रो उम्लिँदैछ, हेर्दै कौँ लाग्दो भएको छ। एकदमै मिठो हुन्छ है त यसरी बनाएर खानुभयो भने। एक्स्ट्रा नचाहिने फ्याटहरू चाहिँ सबै निस्केर गइसकेको हुन्छ है। अनि त्यो मासुमा आउने त्यो एउटा फिस हुन्छ नि, त्यो पनि टालिसकेको छ मैले। अलग्गै एउटा टेस्ट आउँछ है त। थोरै सानो गरेको छु, लगभग पाकिसकेको छु यो। आलु ठुलो काट्नुपर्छ यसमा चाहिँ। आलु यतिको पाकेको छ। झोल चाहिँ आफूलाई कति चाहिन्छ त्यतिको राख्ने। मैले ग्यास चाहिँ थोरै कम्ती नै गरेको छु अहिले। अब हाम्रो मासु कतिको पाकेको छ हेरौँ है त। मासु फ्यात्तै पाक्यो भने त्यति मिठो हुँदैन, यतिको भयो भने चाहिँ ठिक्क हुन्छ। अब यो मासुलाई कतिको पाकेको छ हेरौँ। एकदमै दामी पाकेको छ, हेर्न सक्नुहुन्छ। एकदमै दामी पाकेको छ। मैले मासुको रस चाहिँ हालिसकेको छु, पुरै हालिसकेँ मैले मासुको रस चाहिँ। अब म तातो पानी थोरै थोप्छु है त। थोरै रस बनाउने, एकछिन पाक्नु दिने। यतिको रस भयो। अब यो चाहिँ
कति राम्रो पाकेको छ। अब यो मासुलाई चाहिँ म खाइदिन्छु। नुन पनि एकदमै राम्रो लागेको छ, खोर्सानी पनि ठिक्क, मसला पनि ठिक्क, एकदमै स्वादिलो भएको छ। अब यतिको झोल चाहिँ राखिदिन्छु म। यतिको झोल चाहिँ हामीले राख्नुपर्ने नै हुन्छ। अब चाहिँ ग्यासलाई अफ गरिदिउँ है त। अब आयो हाम्रो धनिया। अब हाम्रो धनियालाई चाहिँ मजाले स्वारेर धोएर चाहिँ कट गर्छु। हाम्रो करी उतापट्टि उम्लिँदैछ है। अब चाहिँ धनियालाई 2 टुक्रा गरिसकेको छु धोएर। अब चाहिँ मजाले काट्ने। अब करीमा धनिया छैन भने त फेरि अलिकति खल्लो हुन्छ नि है। करीमा चाहिँ मजाले धनिया हाल्नुपर्छ। आज चाहिँ मैले बफ करी बनाएको, तपाईँहरूलाई थाहा छँदैछ है। जे बुझे पनि हुन्छ है, बफ करी बिफ करी, तर बफ हो यो चाहिँ, बफ करी हो। धनिया कटिङ भइसक्यो। ल धनियाको चाहिँ बर्सात चाहिँ भइसकेको छ है। अघिको चाहिँ स्किप भएछ। ल मेरो पाहुना पनि आइसकेको छ। आज चाहिँ यो करी मात्रै हो, केही पनि नबनाएको। अर्को टेस्ट हुँदैन नि त। अरू जेसुकै बनायो भने चाहिँ फेरि टेस्ट हुँदैन कि, त्यही कारण मैले यति चाहिँ बनाएको छु है त। धनियाको बर्सात गरिदिएँ मैले।